आयुष की एक वीडियो किसी ने मुझे मेंशन की कि इनकी पूरी फैमिली जो है वो नेपाल पहुंच चुकी है और इन दोनों की जो है वो शादी कर दी गई। सबसे पहली बात तो यह है कि अगर आयुष ने इस्लाम कबूल नहीं किया तो अलीजा ने उसके साथ शादी किया तो वो शादी नहीं है, वो निकाह हो। हेलो व्हाट्सअप गाइज, आई होप सबैजना सन्चै हुनुहुन्छ। सो वेलकम बैक टू माई अनदर रिएक्सन भिडियो। कुन छ रिएक्सन भिडियो भनेर तपाईँले थप्नेर थाहा पाइसक्नु भएको छ होइन। आज चाहिँ एउटा कन्ट्रोभर्सी होइन, आयुष र एलिजा एउटा कन्ट्रोभर्सीमा फँसेको र एउटा पाकिस्तानीले आयुष र एलिजाको बारेमा यस्तो भनेका छन् कि उनीहरूको बिहा हुन सक्दैन होइन। सो मैले पनि भिडियो हेरेको छैन, सत्य र तथ्य के भनेको रहेछन्, के को लागि भनेको रहेछन् भन्ने कुरो यो मैले बुझेको छैन। सो हामी अब सबैले रिएक्सन गरेर साथ र सपोर्ट दिनु के भनेको रहेछ एक्चुअलमा होइन। सो कन्ट्रोभर्सी सुरु भइसकेको छ। एलिजा धेरै पहिले नै कन्ट्रोभर्सी सुरु भइसक्यो एलिजा नेपाल भित्रिने बित्तिकै होइन। सो के रहेछ कस्तो रहेछ होइन। सो हेरेर साथ र सपोर्ट दिनु होला र जसरी पनि सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गरेर जोडिनु होला। सो अब चाहिँ सुरु गरौँ है त। सो 1 2 3 गो सुरु भयो। एलिजेले आयुषलाई फुल दिँदा मक्ख परे आयुष भन्छन् मेरो लागि आफ्नो देश नै छोडेर मलाई भेट्नको लागि यहाँसम्म आइन्, म कसरी छोड्न सक्छु। एक पाकिस्तानी युवाका अनुसार एलिजे र आयुषको विवाह हुनै सक्दैन, भन्छन् मुस्लिमले हिन्दूसँग विवाह गर्नै मिल्दैन। और इन दोनों की जो है वो शादी कर दी गई। सबसे पहली बात तो यह है कि अगर आयुष ने इस्लाम कबूल नहीं किया तो अलीजा ने उसके साथ शादी किया तो वो शादी नहीं है, वो निकाह हो ही नहीं सकता। दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ नयाँ भिडियो सामग्रीमा। तपाईहरुमाझ हामी एलिजे जमाली र आयुष सिंह ठकुरीको बारेमा निरन्तर रूपमा अपडेटहरू दिँदै आएका छौं। उनीहरूका हरेक भिडियोहरू सोशल मिडियामा निकै नै छाएका छन्। भेट भएको सुरुवाती दिनमै लाइफमा बसेर इन्गेजमेन्ट गरेका आयुष र एलिजेको विवाह हुनै सक्दैन भनेर एकजना पाकिस्तानी युवाले खुलासा गरेका छन्। अलीजा और आयुष की एक वीडियो किसी ने मुझे मेंशन की कि इनकी पूरी फैमिली जो है वो नेपाल पहुंच चुकी है और इन दोनों की जो है वो शादी कर दी गई। सबसे पहली बात तो यह है कि अगर आयुष ने इस्लाम कबूल नहीं किया तो अलीजा ने उसके साथ शादी किया तो वो शादी नहीं है, वो निकाह हो ही नहीं सकता। किसी भी मुसलमान लड़की का किसी हिंदू लड़के से निकाह नहीं हो सकता और ठीक उसी तरह किसी हिंदू लड़की का मुसलमान से निकाह नहीं हो सकता। और ये अगर ऐसा नहीं होता तो इनकी जो शादी है वो एक जिना है और वो हमेशा गुनाहगार ही होते रहेंगे। ये एक मैसेज था जो हमारी जितनी भी मुसलमान बहनें हैं भाई हैं उनके लिए कि अगर आप उस लड़की को जिससे आप शादी करना चाहते हो, मुसलमान लड़का इस्लाम एक्सेप्ट नहीं करवाते तो वो जिना आप करते रहेंगे। और अगर ठीक इसी तरह अगर कोई लड़की किसी लड़के के साथ मोहब्बत करती है और उससे शादी कर लेती है, वो शादी नहीं होती, वो भी जिना होता है जब तक कि वो लड़का मुसलमान ना हो जाए। ये मैंने उसकी इस्लाह के लिए वीडियो बनाई थी और उसके ज़रिए तमाम मुसलमान बहनों भाइयों के लिए एक मैसेज था। ठीक है, उसको नहीं समझ आ रही लेकिन हमारा काम था उस तक ये पैगाम पहुँचाना। रोज़े मैशर हम इस चीज़ का जवाबदार नहीं होंगे कि हमने किसी की इस्लाह करने की कोशिश नहीं की या किसी को बुराई से बचाने की कोशिश नहीं की। ठीक इसी तरह से अगर आप चाहते हैं तो इस मैसेज को ज़्यादा से ज़्यादा शेयर करें ताकि एक बहन तो चली गई है लेकिन बाकी जो है वो चीज़ें ये समझ जाएं और गुनाह से बचें और अपने आप को जो है मुसलमान रखें ताकि कल क़यामत वाले दिन उनका बख्शिश का जरिया हो सके। चारैतिर वाह र स्याबास पाएका आयुष र एलिजेको विवाह होला त भन्ने खालका प्रश्नवाचक चिन्हहरू धेरै दर्शकमाझ झुन्डिएका छन्। वास्तवमै भन्ने हो भने आयुष हिन्दू परिवारको मान्छे हुन् भने एलिजे पाकिस्तानी अर्थात् मुस्लिम समुदायकी युवती हुन्। यसमा आयुषको परिवारहरूलाई पनि जातपातको कुनै पनि मतलब छैन भने एलिजेको परिवारलाई पनि त्यस्तो कुनै पनि मतलब छैन। तर बाहिर भने उनीहरूको बारेमा धेरै टीका टिप्पणी गरेको देखिन्छ। एकजना पाकिस्तानी युवकले यस्तो भनेपछि धेरैले एउटा नकारात्मक टिप्पणी पुगेको छ। धेरैले भनेका छन् कि माया गर्नु पाप हो, अपराध हो। यदि उनीहरूको मन मिल्छ भने जात जेसुकै होस्, मान्छे जहाँसुकैको होस्, मन मिल्नु पर्यो, उनीहरू खुसी हुनु पर्यो। यदि हामी यो विषयमा अन्दाजा लगाउने हो भने आयुष र एलिजेको जोडीलाई 100 भन्दा अर्थात् 100 मा 90% भन्दा बढीले मन पराएका छन् र यो कुरामा सहमत पनि छन्। कतिपय त्यस्ता 10% व्यक्ति छन् जसले उनीहरूको जोडी हुनै सक्दैन, उनीहरूको विवाह हुनै सक्दैन भनेर नकारात्मक टीका टिप्पणी पनि गरिरहेका छन्। उनीहरूको कुरा अर्थात् उनीहरूको विवाहको कुरा साँचो हो कि झुटो हो
त्यो त उनीहरूलाई नै थाहा होला। तर लाइफका क्रममा उनीहरू इङ्गेजमेन्ट गरेको र औँठी लगाएको कुरा सार्वजनिक भएपछि उनीहरू विवाहमा पनि सहमत भएको देखिन्छ। अहिले आयुष र एलिजेले यस्ता नकारात्मक टिका टिप्पणी हेर्ने टाइम नै छैन। उनीहरू आफ्नो घुमघामका क्रममा व्यस्त छन्। यदि उनीहरूको दुवैजनाको परिवार नै सहमत छ भने बाहिरको व्यक्तिले कुरा काट्नु केही फरक पर्दैन र केही हुनेवाला पनि छैन। यदि आयुष र एलिजेको परिवारले स्वीकार्दैनथ्यो भने त्यो कुरा अलग हुन्थ्यो। उनीहरू नै यो कुरामा राजी छन् भने बाहिरको मान्छेहरूले कुरा काट्नु स्वाभाविक नै छैन। हो, उनीहरूको रिसडाहा गरेर धेरैले नकारात्मक टिका टिप्पणी गरे होलान्, नगर्नु पनि कसरी। उनीहरूको लाइफमा 2 लाखभन्दा बढीले वाच गरेका छन्। हाम्रो नेपालीहरूको काम नै हो कहीँ अगाडि बढ्छ भने त्यसको खुट्टा तान्ने। जसको लाइफमा 5000 भन्दा बढी भए उसलाई वाह र स्याबास भन्ने हाम्रा नेपालीहरू 2 लाखभन्दा बढी दर्शकहरूले हेरेर गिफ्टहरू पठाउँदा एकै दिनमा करोडौँ रुपियाँ कमाउँदा धेरै रिसले जलेका होलान्। सायद त्यसैले पनि उनीमाथि नकारात्मक टिका टिप्पणी गरिरहेका छन्। दर्शकबिन, तपाईँहरूलाई यो जोडी कस्तो लाग्छ? वास्तवमै यो जोडी तपाईँहरूलाई राम्रो लाग्छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि राम्रो लाग्छ भने कमेन्ट गर्नुहोला, नराम्रो लाग्छ भने पनि कसैले पनि खराब कमेन्ट नगरिदिनुहोला। अलीजा और आयुष की एक वीडियो किसी ने मुझे मेंशन की कि इनकी पूरी फैमिली जो है वो नेपाल पहुंच चुकी है और इन दोनों की जो है वो शादी कर दी गई। सबसे पहली बात तो यह है कि अगर आयुष ने इस्लाम कबूल नहीं किया तो अलीजा ने उसके साथ शादी किया तो वो शादी नहीं है, वो निकाह हो ही नहीं सकता। किसी भी मुसलमान लड़की का किसी हिंदू लड़के से निकाह नहीं हो सकता और ठीक उसी तरह किसी हिंदू लड़की का मुसलमान से निकाह नहीं हो सकता। और ये अगर ऐसा नहीं होता तो इनकी जो शादी है वो एक जिना है और वो हमेशा गुनाहगार ही होते रहेंगे। ये एक मैसेज था जो हमारी कितनी भी मुसलमान बहनें हैं, भाई हैं, उनके लिए कि अगर आप उस लड़की को जिसे आप शादी करना चाहते हो, अगर मुसलमान लड़का इस्लाम एक्सेप्ट नहीं करवाते तो वो जिना आप करते रहेंगे। और अगर ठीक इसी तरह अगर कोई लड़की किसी लड़के के साथ मोहब्बत करती है और उससे शादी कर लेती है, वो शादी नहीं होती, वो भी जिना होता है जब तक कि वो लड़का मुसलमान ना हो जाए। ये मैंने उसकी इस्लाह के लिए वीडियो बनाई थी और उसके जरिए तमाम मुसलमान बहनों भाइयों के लिए एक मैसेज था। ठीक है, उसको नहीं समझ आ रही, लेकिन हमारा काम था उस तक ये पैगाम पहुंचाना। रोज़े महशर हम इस चीज़ का जवाबदार नहीं होंगे कि हमने किसी की इस्लाह करने की कोशिश नहीं की या किसी को बुराई से बचाने की कोशिश नहीं की। ठीक इसी तरह से अगर आप चाहते हैं तो इस मैसेज को ज़्यादा से ज़्यादा शेयर करें ताकि एक बहन तो चली गई है लेकिन बाकी जो है वो चीज़ें ये समझ जाएं और गुनाह से बचें और अपने आप को जो है मुसलमान रखें ताकि कल क़यामत वाले दिन उनका बख्शिश का जरिया हो सके। फाइनली गाइज यो सकियो होइन। मैले चाहिँ यो चाहिँ एउटा न्युज थियो होइन, किनभने मैले यो चाहिँ तपाईँहरूको माझमा ल्याउन चाहेको थिएँ। किन भन्दाखेरि यो पनि एउटा कन्ट्रोभर्सी अलि पहिला नै हप्ता दिन पहिले नै आएको भिडियो रहेछ होइन। यो चाहिँ एउटा पाकिस्तानीले आयुष र एलिजाको बारेमा भनेको खासै नराम्रो पनि होइन। किन भन्दाखेरि एउटा जातभात हुन्छ, किन भन्दाखेरि हाम्रो देशमा पनि एउटा धेरै जात थर वाइजमा धेरै कुराहरू पनि भएका हुन्छन्, काटामार भएका हुन्छन्, दलितहरू भएका हुन्छन्। त्यसले गर्दाखेरि नेपालमा पनि त्यस्तो कुराहरू हुन्छ र हिन्दू धर्म पनि हुन्छ। अनि गएर पाकिस्तानीहरूको मुस्लिम कन्ट्रीमा पनि मुस्लिमहरूको पनि आफ्नो रीतिरिवाज हुन्छ कि हिन्दू धर्म बिहा नगर्ने, आफ्नो तल्लो स्तरको बिहा नगर्ने, भए पनि आफ्नो कास्टमा लिएर बिहा गर्ने होइन, मुस्लिम बनेर बिहा गर्ने भन्ने कुरो अब उनले यो एउटा सुझाव दिएका थिए होइन। खासै नराम्रो पनि मलाई लागेन। अब सायद मैले त्यो जज गर्न पनि नसकेँ होला होइन। सो तपाईँलाई यो भिडियो चाहिँ कस्तो लाग्यो तल हेरेर साथ र सपोर्ट दिनु होला। यो चाहिँ एउटा न्युज च्यानलबाट मैले लिएको भिडियो थियो होइन। बट मलाई चाहिँ अलिकति कन्ट्रोभर्सीमा आएको चाहिँ राम्रो होइन किनभने नराम्रो पनि उनले भनेको होइन र ठिक छ, जे छ जस्तो छ उनीहरू आफ्नो ठाउँमा खुसी छन् आयुष र एलिजा। किन भन्दाखेरि म पनि आइ एम ह्युज फ्यान अफ आयुष एन्ड एलिजा होइन। किन भन्दाखेरि मलाई पनि एकदम मनपर्ने जोडी हो होइन। र भविष्यमा उनीहरू राम्रो गरून् होइन, उनीहरूको उच्च भविष्यको कामना गर्दछु होइन। सो त्यही हो, ओभरअल गर्दाखेरि अब खुट्टा तान्ने धेरै हुन्छन्। अब उनीहरूले आफ्नो देशको सबैले त्यस्तै हो, अब हाम्रो देशमा पनि कतिपय त्यस्तै कुराहरू हुन्छ जातपातलाई लिएर। सो इट्स ओके, यसमा माइन्ड नगरिकन यस्ता कुराहरू नसुनिकन आयुष र एलिजाहरूले यो कुरा नसुनिकन अगाडि बढिदिनु होइन। उनीहरूको लाइफ हो आजभोलि त्यस्तो, यो जेनेरेसनमा चाहिँ यस्तो जातपातको कुरा नहोस् होइन। ले गर्दाखेरि उनीहरू रोक्नु, उनीहरू टाढा हुनुपर्ने अवस्था चाहिँ नहोस् होइन। सो मलाई चाहिँ एकदम
यो कुरो ठिक पनि लाग्यो उनीहरूको पक्षबाट होइन र हाम्रो पक्षबाट पनि ठिकै यो ठिक छ उनीहरू खुसी छन् भने हामीलाई पनि कुनै उ छैन हामीलाई त केही भएन उनको परिवारको दुवै परिवार एकदम खुसी छन् होइन एकअर्कालाई उनीहरूलाई जातभातको कुनै पर्वाह छैन होइन त ओभरअल उनीहरू खुसी छन् भने हामी त त्यसै पनि खुसी छौँ होइन कोही खुसी हुन्छ भने हामी त्यही हो हर कोही मान्छेले एउटा दुवा गर्नुपर्छ कि हर मान्छे खुसी होस् उनीहरूले चाहेको हर कुरा पुरा होस् होइन सो त्यति हो सो मैले जज गर्न सकेको चाहिँ त्यति होइन सायद मबाट मिस्टेक हुनसक्छ जज गर्नमा होइन सो तपाईँलाई पनि के लाग्छ तल कमेन्ट्समा कमेन्ट गर्नु होला है सो त्यति भन्दै जसले पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर जोडेर ल सो थ्याङ्क यू सो मच किन भन्दाखेरि म अहिले भिडियोको बिचमा म बोलिनँ किन भन्दाखेरि यो अलिकति सही तरिकाले बुझियोस् भनेर तपाईँ चाहिँ हो बट ठिक छ केही छैन सो त्यति भन्दै आजको भिडियो यहीँसम्म गाइज सी यू नेक्स्ट भिडियो जय नेपाल फेरि भेटौँला आइज इन्डियाको ब्लगमा है